राष्ट्रवाद बस्ने कि नबस्ने ए बाबा यो नेपालै रहेन भने हामी कहाँबाट हामी आफूलाई नेपाली बनाउँदा हाम्रो नागरिकता नेपाली छ हाम्रा आमा नेपालमा जन्मिए हाम्रा बुवा नेपालमा जन्मिए आज यहाँ वैदेशिक हस्तक्षेप र वैदेशिक चलखल यसरी बढेर आयो कि मानौँ कि यहाँ देशै छैन। अहिले धेरै थरीका चलखेलहरू गराएर एमसीसी पास गराउने षड्यन्त्र हुनसक्छ देशमा। हामीले पनि बुझ्यौँ, हेमराजीले पनि बुझ्नुभयो। वास्तवमा भन्यो भने राष्ट्रवाद सबभन्दा ठुलो कुरा हो, नेपालवाद सबभन्दा ठुलो कुरा हो। नेपाल देश नै नरहे त यहाँ के गणतन्त्र के राजतन्त्र भन्ने हामीले मानसिकतामा पुग्यौँ। कोभिड-19 भनेको छ, दशहरा खै भनेको छ, भ्रष्टाचार बढ्यो भनेछ, पिसिआर मेसिन चाहियो भनेको छ, एमसीसी पारित नगरौँ भनेको छ, पुरै भद्रगोल जस्तो भइरहेको छ कि आफ्नै पार्टीको होस् अथवा कोही पनि व्यक्ति होस् भने त्यसको विरुद्ध हामीले बोल्नलाई सक्नुपर्छ। गलत कार्यको विरुद्ध म पनि तराईकै हो, मलाई पनि राष्ट्रको प्रेम छ, तर मैले अवश्य हेर्ने हो भने कतिपयले छुट्याएका छन् पहाडी मधेसी भनेर, बट मैले हेरेको छैन त्यसरी। मेरो मधेसी केही हुन्, मैले हेर्नुपर्छ भन्ने हेरेको छैन। मैले के गरेको छु भने मात्र चाहिँ उसले गलत गर्यो कि ठिक गर्यो त्यो कुरालाई चाहिँ अन्याउनुपर्छ। यदि गलत गर्यो भने ठिक गरेको छ भने सलाम पनि ठोक्नुपर्छ भन्ने जस्तो लाग्छ। मैले मधेसकोलाई मात्र हेपेर चाहिँ गरेको होइन। हामीले छातीमा बुद्ध राखिसक्यो, मुठमा सगरमाथा राखिसक्यो। जबसम्म हाम्रो शरीरमा अन्तिम थोपा रगत हुन्छ तबसम्म हामी एमसीसीको विरुद्ध हुनेछ। तर स्वस्फूर्त रूपमा सडकमा आउँदै गर्दा सबै कुरालाई त्यागेर एउटा मात्रै कुरालाई मुटुमा राखेर त्यो हो नेपाल बचाउनका लागि। र तपाईँ धमिलो पानीमा यदि कोही माछा मारेर कोही राजनीतिका रोटी सेक्ने प्रयत्नमा हुनुहुन्छ भने बिन्ती छ नेपालप्रति गद्दारी नगरिदिनुहोस्। यति मात्र होइन, हिजो सरिता गिरीको घरमा हामीले घेरेका थियौँ। त्यो मात्र एउटा डर देखाउनलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यसलाई गरेको हो। त्यो चाहिँ हिंसात्मक रूपले होइन, उहाँलाई काट्छु मार्छु भन्ने रूपले होइन। उहाँलाई पनि एउटा डर होस्, उहाँलाई पनि एउटा मनभित्र चाहिँ देशको लागि बोल्दा नराम्रो बोल्दाखेरि नेपालीले चाहिँ केही न केही गर्छ है, होइन हाम्रो विरुद्ध बोल्छ है भन्ने कुरा एउटा साङ्केतिक जाओस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ गरेको। नभए आजसम्म त हामीले शान्तिपूर्ण गरि नै राखेको छौँ। हामी केही चेतना दिन गएका थियौँ। हामी सरिता गिरीको मात्र घर होइन, जसले नेपाललाई विखण्डन गर्न खोजेका छन् ती नेताको घर पनि हामी घेर्ने प्रयत्न गर्छौँ। यो कलम समात्ने हातले हामीलाई बन्दुक थमाउने काम यो सरकारले गरिरहेको छ। यदि म भन्न चाहन्छु तपाईँले च्यालेन्जको रूपमा हेर्नुहुन्छ भने यो च्यालेन्ज हामीलाई स्वीकार छ। आम नेपाली जनताहरूले हामीलाई साथ दिनुहुनेछ कि देशको हितको लागि हामी लडेका छौँ। एक शब्द चुइक्क बोल्दैनौँ, एमसीसी खारेज गरून्, लिप्ले क्लिम्पिया दुरा र कालापानी ल्याउनका लागि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालुन्, युद्धको आह्वान गरून्, हामी सिपाही बन्न तयार छौँ। लुटेर खान दिने भने तपाईँ यत्रो दुःखले कोरोनाको बेला मिडिया चलाइराख्नु भएको छ, तपाईँबाट सरकारले कर लिन्छ, त्यो करले BMW गाडी किन्ने भन्ने तरिका हो। यो मिडियाबाट हामी तिनैजनाको तर्फबाट च्यालेन्ज भयो, लुट्यो भने देश लुट्नेका गर्दन काटिन्छन्, चाहे जोसुकै होस्। देश लुट्ने मेरै घरका मेरै दाइ भाइ भए पनि छोडिन्न, यो कुरा लेखिदिनुहोस् र भनिदिनुहोस्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। दर्शकबिन्दुहरू, यतिखेर एमसीसीको विरोधमा दिन रात नबनिकन, भोक तिर्खा नबनिकन सडकमा कहिले बिहान त कहिले बेलुका कहिले दिउँसो मध्य घाममा लकडाउन नबनिकन कोरोनाको महामारीको यस्तो अवस्थामा पनि उहाँहरू एमसीसीको लागि, आम नागरिकहरूको लागि चाहिँ बुलन्द आवाज उठाएर सडकमा आइरहनु भएको छ। र यतिखेर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ तीन जुझारु युवा जो आम नागरिकहरूलाई सुसूचित गराउने क्रममा आफ्नो ज्यानको बाजी लगाएर यतिखेर रात दिन नबनिकन सडकमा उत्रिरहेको अवस्थामा छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि तीनजना युवाहरू हेमराज थापा, नागेन्द्र देउजा र बब्लु गुप्ता हुनुहुन्छ। उहाँहरू एकसाथ एमसीसीको विरुद्धमा आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढिरहनु भएको छ। यहाँहरू तीनैजनालाई स्वागत छ कार्यक्रममा। हार्दिक धन्यवाद। नमस्कार। आम नागरिकहरूलाई सुसूचित गराउने क्रममा तपाईँहरू दिनरात नबनिकन आफ्नो ज्यानकै बाजी लगाएर कहिले माइती घर त कहिले विशाल बजार त कहिले कहाँ पुगिरहनु भएको छ। भन्नुहोस् हेमराजी, तपाईँले बुलन्द आवाज उठाइरहँदाखेरि के को लागि गरिरहनु भएको छ? आफ्नो चर्चा कमाउनको लागि, आफ्नो पपुलारिटी कमाउनको लागि कि नागरिकहरूलाई सुसूचित गराउनको लागि? किन यसरी ज्यानको बाजी लगाएर तपाईँहरू
कतिखेर के हुन्छ भन्ने अवस्था नै भइसकेको छ आम नागरिकहरूको लागि यतिखेर भनिदिनुहोस्। अब यो चर्चा परिचर्चा कमाउने भन्दा पनि यस्तो चाहिँ भएको छ हेर्नु स्वर पनि होइन, म धेरै बोल्ने पक्षमा पनि छैन। मैले भन्न खोजेको आम नागरिक सुन्नुहोस् न, आम नागरिकले बुझ्नुपर्छ अब यो समस्या के भयो भने यो नेपाल रहने कि नरहने जस्तो भइसक्यो क्या। राष्ट्रवाद बस्ने कि नबस्ने, ए बाबा यो नेपालै रहेन भने हामी कहाँबाट हामी आफूलाई नेपाली बनाउँला। हाम्रो नागरिकता नेपाली छ, हाम्रा आमा नेपालमा जन्मिए, हाम्रा बुवा नेपालमा जन्मिए। आज यहाँ वैदेशिक हस्तक्षेप र वैदेशिक चलखल यसरी बढेर आयो कि मानौँ कि यहाँ देशै छैन। अब हामीले त देश खोज्नुपर्ने बेला आयो कि हामीले सरकार खोज्नुपर्ने बेला आयो। सरकारले स्पष्ट अडान लिन नसक्दा, सरकारले राष्ट्रियताका पक्षमा दरिलो आवाज उठाउन नसक्दा, सरकारले चाहिँ राष्ट्रलाई यो राष्ट्र हो भन्न नसक्दा आज कति गाह्रो भयो नागरिकहरूलाई। के हो त यो कोभिड-19 भनेको छ, 10 अरब खै भनेको छ, भ्रष्टाचार बढ्यो भनेछ, PCR मेसिन चाहियो भनेको छ, MCC पारित नगरौँ भनेको छ, पुरै भद्रगोल जस्तो भइरहेको छ कि। यसकारण संयम रहेर सबैलाई शान्तिपूर्वक तरिकाले पिसफुल इन्भाइरोमेन्टमा सामाजिक दूरी कायम गरेर है राष्ट्र र राष्ट्रियताको पक्षमा सबैजना एक हौँ। यो अहिले बातको लडाइँ लड्ने अवस्थै छैन कि, जुगाको लडाइँ लड्ने बेलै छैन। यो तेरो पार्टी यो मेरो पार्टी, यो तेरो बाद यो मेरो बाद, यत्तिको सिमाना तेरो यत्तिको मेरो, हिमाल तेरो तराई उसको, के अरे मधेस उसको, चुच्चे नाकुने यति बलियो थेप्चे नाकुने, यस्तो कालो जातिको बिहारी। इट्स नट गुड क्या। यो गर्ने बेला छैन कि। अहिले सिर्फ आम नागरिकले बुझ्ने गरी मैले एउटै हात जोडेर आह्वान गर्न म चाहन्छु, राष्ट्रियताका पक्षमा एक हुन आवश्यक छ। जान्नुहोस् है तपाईँ, अहिले धेरै थरीका चलखेलहरू गराएर MCC पास गराउने षड्यन्त्र हुनसक्छ देशमा। MCC का मुद्दाहरू डाइभर्ट हुन सक्छन्। मान्छे सुनियोजित तरिकाले परिचालन गर्छ कि पुँजीवादको सबैभन्दा कुरूप पाटो भनेको नै यही हो क्या। पुँजीको परिचालन गरेर तडक भडक देखाएर सबै कुराहरूलाई डाइभर्ट गर्ने, अनि हामी जस्तो युवाहरूलाई गिरफ्तार गर्ने षड्यन्त्र चलिरहेको छ अहिले, छोप्ने भन्ने भइरहेको छ। मैले यो कुरा फेरि म जोड्न चाहन्छु। सबभन्दा पहिला तपाईँको यो जुन साथ यतिखेर आम दर्शकहरूले देखिराख्नु भएको छ, यो एउटा चाहिँ दर्शकहरूको लागि एउटा सही म्यासेज जाओस् भन्ने किसिमले गरेको छ। हिजोको दिनमा भनौँ 2-4 दिन अगाडि जे जस्तै भए पनि अहिले तपाईँको साथ यसरी अगाडि बढ्दाखेरि, जस्तै नागेन्द्र देवदाजीलाई म प्रश्न गर्न चाहन्छु। केही दिन अगाडि मात्रै एउटा मनमुटाव जस्तो अवसर देखिरहे पनि अहिले एकसाथ तपाईँहरू देखिराख्नु भएको छ, यो बारेमा प्रसाद दिनुहोस् आम नागरिकहरूको लागि। वास्तवमा त्यो दिनको भनेको त्यसलाई केही त्यो मिसअन्डरस्ट्यान्डिङको कुरा लिदिउँ न दर्शकलाई म भन्न चाहन्छु। त्यसमा कुनै नराम्रो कुरा थिएन। अहिले हामी के भइरहेछौँ भने हामीले पनि बुझ्यौँ, हेमराजीले पनि बुझ्नुभयो। वास्तवमा भन्यो भने राष्ट्रवाद सबभन्दा ठुलो कुरा हो, नेपालवाद सबभन्दा ठुलो कुरा हो। नेपाल देश नै नरहे त यहाँ के गणतन्त्र के राजतन्त्र भन्ने हामीले मानसिकतामा पुग्यौँ। पहिला देश बचाउन जरुरी छ, यहाँ देश बचाउन जरुरीको आह्वानमा हामी एक भएका हौँ। यसले सन्देश पुगेको छ, यसले वैकल्पिक मार्ग चित्र खडा गरेको छ आम नेपाली जनताहरूलाई। हामी युवाहरू एकजुट भएर MCC को विरुद्धमा उत्रौँ भने मात्र MCC खारेज हुन्छ, अन्यथा हामी नै भाइ छुटे गबार लुटे भन्छन् त्यो स्थिति नहोस् भनेर हामी MCC को विरुद्धमा, हामी भारतीय विस्तारवादको विरुद्धमा, हामी नेपाल आमाको वादलाई साँची राखेर, धरती माताको आमाको माटो छोएर कसम खाएर हामीले बोलिरहेका छौँ कि अब हरेक नेपाली दाजुभाइहरू हामी जस्तो वैकल्पिक मार्ग चित्र बोका होला। हेमराजी आफ्नो सिद्धान्त थियो होला, मेरो पनि आफ्नो सिद्धान्त अलग पाटो छ, तर हामी अहिले के सोच्यौँ त भने पहिला सबभन्दा ठुलो राष्ट्रवाद हो, राष्ट्रवादी हो। यो राष्ट्रवादी आन्दोलनमा जुनसुकै बात भए तापनि यो आन्दोलनमा हामी एकजुट हुनुपर्छ भनेर हामी एकबद्धता गरेर हामी लडाइँ लड्नको लागि हामी अगाडि बढेका हौँ। जस्तै यहाँले भन्नुभयो भाइ फुटे गवार लुटे भन्ने एउटा मेसेज जान्छ भन्ने किसिमले अरूलाई शत्रु नहसाउन् नहाँसोस् भन्नको लागि तपाईँ यसरी एकजुट भएर लागिरहनु भएको छ। हालसालै मात्र सरिता गिरीको घरमा, सांसद सरिता गिरीको घर घेराउन समेत पुग्नु भयो, त्यहाँ अलिकति बेग्लै माहौल पनि देखियो। बब्लु गुप्ताजी, जसरी तपाईँहरू यसरी अगाडि बढिराख्नु भएको छ, यो साथ र समर्थनलाई कसरी लिइरहनु भएको छ, अथवा यस्ता क्रियाकलापहरूले भनौँ न आम नागरिकहरूलाई कस्तो किसिमको चाहिँ मेसेज दिन खोजिरहनु भएको छ तपाईँहरूले? अब यो त हेर्ने हो भने अहिले चाहिँ सरिता गिरीज्यू जसरी चाहिँ हाम्रो हेमराजजी पनि हुनुहुन्छ, अहिले उहाँकै भनौँ न बाबुरामजीकोमा सचिव भएर बस्नुभएको छ, तर उहाँले पनि एउटा मेसेज दिन खोज्दै हुनुहुन्छ कि आफ्नै पार्टीको होस् अथवा कोही पनि व्यक्ति होस् भने त्यसको विरुद्ध हामीले बोल्नलाई सक्नुपर्छ, गलत कार्यको विरुद्ध। म पनि तराईकै हो, मलाई पनि राष्ट्रको प्रेम छ, तर मैले अवश्य हेर्ने हो भने कतिपयले छुट्याएका छन् पहाडी मधेसी भनेर, बट
मैले हेरेको छैन त्यसरी मेरो मधेसी केही हुन् मैले हेर्नुपर्छ भन्ने हेरेको छैन। मैले के गरेको छु भने मात्र चाहिँ उसले गलत गर्यो कि ठिक गर्यो त्यो कुरालाई चाहिँ अन्ल्याउनुपर्छ। यदि गलत गर्यो भने ठिक गरेको छ भने सलाम पनि ठोक्नुपर्छ भन्ने जस्तो लागेको छ। मैले मधेसकोलाई मात्र हेपेर चाहिँ गरेको होइन। आउँदो दिनमा हामीले विष्णु पौडेलका पनि गरेका थियौँ बालुवाटारका युमा। आउँदो दिनमा पनि युवाहरू जसरी चाहिँ लागिरहेका छन् हामी फर्दर त्यसलाई चाहिँ अझै पनि अगाडि चाहिँ बृहत रूपले लाग्छौँ र यस्ता योजनाहरू जबसम्म अब भ्रष्टाचार रहिरहन्छ तबसम्म यस्तै युवाहरूको आवाज र यस्तै नयाँ क्रिएटिभ ढङ्गले चाहिँ अगाडि बढ्नेछन्। यो अहिंसात्मक होइन, यो चाहिँ एउटा सचेत हौँ भन्ने कुरा हामीले चाहिँ प्रश्न दिइराखेको छौँ, उहाँहरूलाई सोच दिइरहेछौँ। जस्तै बब्लीजी तपाईँले कुरा ल्याउनु भयो यहाँनिर मधेस पहाडीको कुराहरू ल्याइरहँदाखेरि त्यो तपाईँले कतिको अनुभूति गर्नुभएको छ, त्यो अझै पनि हाम्रो समाजमा रहिआएको छैन, त्यसलाई अझै निर्कट गर्न बाँकी छ अथवा अझै पनि दबिएर बसेको त्यस्ता घटनाहरू छन् कि छैन, तपाईँलाई के लाग्छ? अब त्यस्ता घटनाहरू छन्, अप्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा छन्। जसरी चाहिँ सिके राउतले पनि घटनाहरू कुराहरूलाई चाहिँ उठाइराखेको छन् र कयौँ ठाउँमा भनौँ न अब एजुकेटेड हो कि नबुझेर हो कि मान्छेले चाहिँ त्यस्तो पहाडी र मधेसीको भेदभाव चाहिँ देखाइएको देखेको छ। तपाईँहरू जस्तो अभियन्ताहरू एकजुट भएर यसलाई यस्तो समस्यालाई चाहिँ हटाउनको लागि अग्रसर रहेर नागरिकहरूमा आउनुपर्छ। हजुर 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 आज पनि हामी देशकै लागि त यमराजजी कहाँ उता सुदूरपश्चिमको हुनुहुन्छ, उहाँ कहाँ यहाँ भक्तपुरको हुन्छ, म कहाँ तराईको छु, हामी मिलेर अगाडि बढिरहेछौँ। देशको मुद्दा हो, हामी सबैजना मिल्नुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सन्देश हो। जस्तै हेमराजजी जसरी तपाईँहरू माइतीघर मण्डलमा आउनुहुन्छ देशका विभिन्न ठाउँहरूमा गएर यसरी जागरुक भएर गरिरहनु भएको छ र अझै पनि के देखिएको छ भनेदेखि जनसहभागिता अझै पनि कम भएको हो कि भन्ने जस्तो लागिरहेको छ। देशै बेचिने देशै नरहने अवस्था भनेर तपाईँले जागरुक गराइरहँदाखेरि किन नागरिकहरू अझै पनि मौन अवस्थामा रहिरहेको हुन सकिरहेको अवस्था छ, त्यसलाई अलिकति के मैले एउटा प्रश्न नागेन्द्रजीलाई सोध्नु भएको थियो नि, मैले के भने त्यो प्रश्नको लागि हामीले हेर्नुहोस् अब मुटुमा नेपाल राखिसक्यौँ कि हामीले छातीमा बुद्ध राखिसक्यौँ, मुटुमा सगरमाथा राखिसक्यौँ। जबसम्म हाम्रो शरीरमा अन्तिम थोपा रगत रहन्छ तबसम्म हामी एमसिसीको विरुद्धमा बोल्छौँ, चाहे हामीलाई कोही गिरफ्तार गरोस् चाहे हामीलाई कोही गोली हानोस्, होइन। र सबैले बुझ्न आवश्यक छ नेपालको पोलिटिकल मुभमेन्ट जहिले पनि बाहिरबाट चल्ने गर्छ भन्छन् मान्छेहरू, आरोप लगाउँछन्, डाइभर्ट हुनसक्छ है। जति पनि हेर्दै हुनुहुन्छ नि तपाईँहरूलाई हामी गम्भीर भएर भन्दैछौँ, एमसिसी भन्दा मुद्दा पर जान सक्छ अथवा अर्को एउटा जमात क्रिएसन गरेर एमसिसी भन्दा पर लैजान सकिन्छ कि यसलाई बजाउन सकिन्छ। यो कुरामा हामी सबै सचेत हौँ। र तपाईँले भने जस्तै कम सहभागिताको कुरा तपाईँले जे भन्नुभयो नि, अब सडकमा नागरिकहरूको स्वस्फूर्त आन्दोलन धेरै ठाउँमा तपाईँले देखिसक्नु। सडकमा नागरिकहरूको स्वस्फूर्त आन्दोलन देखिसक्नुभयो तपाईँले। विद्रोहको झिल्का अथवा विद्रोहको स्वरूप सानोबाट स्वरूप फैलिएर विशाल हुने गर्दछ। एक काँटी सलाइले डढेलो लगाइदिन सक्छ भने जस्तै हाम्रो गिरफ्तारी अथवा हामीले बोलेका शब्द वा हामीले गरेका क्रियाकलापहरूले, होइन। आज तपाईँ देख्नुहुन्छ बालुवाटार घेरिन्छन्, पोखरामा, धरानमा, चितवनमा, ठुल्ठुला सिटीहरूमा प्रदर्शन भयो। बालुवाटारको आक्रमण पश्चात हामीले अहिले मात्रै विशाल बजारमा न्यु रोडमा चाहिँ प्रदर्शन गरेर आयौँ, यद्यपि प्रहरी हामीलाई फलो गरिरहेको थियो त्यहाँ, होइन। भनेपछि नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आउनेछन् र आउनुपर्छ, तर स्वस्फूर्त रूपमा सडकमा आउँदै गर्दा सबै कुरालाई त्यागेर एउटा मात्रै कुरालाई मुटुमा राखेर त्यो हो नेपाल बचाउनका लागि, नेपालको पक्षमा वकालत गर्नका लागि हाम्रा वीर पुर्खाहरूको कसम खाएर, यो माटोको कसम खाएर, आमालाई सम्झेर हरेक मान्छेले म मेरो देशका लागि लड्नेछु, चाहे जस्तो सुकै परिस्थिति आओस्, कुनै स्वार्थ छैन। हामी तपाईँलाई अहिले पनि भन्छौँ अमेरिकाको हामीलाई नराम्रो भन्नु पनि छैन, भारतको नराम्रो भन्नु पनि छैन। भारतको हामी एक टुक्रा पनि जमिन लिँदैनौँ, हाम्रो पनि एक टुक्रा जमिन भारतले नलिदियोस्। भारतमा के गर्यो हामीलाई मतलब छैन, नरेन्द्र मोदीले मानवताका हिसाबले बोलाउँला। अमेरिकालाई हामीले कुनै वैमनुष्यता पाल्नु छैन, तर हाम्रो नेतालाई हामीले खबरदारी गर्नु छ, नेपाललाई बेच्ने, नेपालको प्राकृतिक स्रोत साधनलाई दहन गर्ने, नेपालको सार्वभौमसत्तामाथि प्रहार हुने, नेपालको प्राकृतिक सम्पदा लुट्ने कुनै पनि किसिमका सन्धि सम्झौता नेपालको संसदबाट हामी अनुमोदन हुन दिने छैनौँ। यो हामी सबैजना प्रण गरौँ। तपाईँले हातमा माइक समात्नु भएको छ, आवश्यक पर्यो भने यो हातले खुकुरी समात्ने छ भनेर तपाईँले भन्न सक्नु पर्यो। उहाँले क्यामेरा चलाइराख्नु भएको छ, उहाँले म मेरो दर्शन सबै कुरा छाडेर देशका लागि म आवश्यक पर्यो भने भाला समात्न सक्छु भन्नु पर्यो।
नगेन्द्रजीले भन्न सक्नु पर्यो, बब्लुले भन्न सक्नु पर्यो, मैले भन्न सक्नु पर्यो, हामी सबैले भन्न सक्नु पर्यो। हामी आज पनि नस्लवादको विरोधी हो। हामीलाई रङको आधारमा कसैको विरोध गर्नु छैन, पार्टीको आधारमा विरोध गर्नु छैन, जातका आधारमा कसैसँग केही भन्नु छैन। नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले उहिल्यै भनिसक्नु भएको हो। त्यसकारण हामीलाई मधेसको जनताहरू पनि प्यारा छन्, हामीलाई हिमालका मान्छेहरू पनि प्यारा छन्, काठमाडौँका नागरिकहरू पनि प्यारा छन्, सुदूरपश्चिमका नागरिकहरू पनि उत्तिकै प्यारा छन्, पूर्वका नागरिकहरू पनि उत्तिकै प्यारा छन्, खस बाहुन छेत्री सबै हामीलाई उत्तिकै प्यारा छन्। त्यसकारण यो कुनै व्यक्ति विशेषको लडाइँ हुने छैन, यो राष्ट्रको लडाइँ हुनेछ, देशको लडाइँ हुनेछ। जस्तै अब तपाईँहरू जस्तो अभियन्ताहरू एउटा युवाहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर बसिरहनु भएको छ, एकजुट भएर अगाडि बढिरहनु भएको छ र यस्तै सिलसिलामा तपाईँहरू अगाडि बढिरहने क्रममा केही व्यक्तिहरू धमिलो पानीमा माछा मार्न आएजै गरी त्यहाँ भिड खलबलाउने किसिमको र त्यहाँनिर भड्काउने किसिमका पनि व्यवहारहरू देखिन्छन्। प्लिज होइन, यो मैले भने नि हामी जब मर्न तयार छौँ, हामीले भनिरहँदा रहर छ, देश बन्छ भने हामी मर्न तयार छौँ। के पाउनु छ तपाईँ भन्नुहोस् न, के पाउनु छ? यो स्वर सुकाई दिनभरि हिँडी पुलिसबाट लुकी पाउनु चाहिँ के छ भने के न म हामी कोही प्रतिपक्षको मान्छे हो, केपी ओली सत्ताबाट जाने बित्तिकै हामी प्रधानमन्त्री आउँला भन्नु पनि छैन। खाना लाउन खेतीपाती गरेर पुगिरहेको छ, हामी त्यही खाउँला। त्यसकारण जो यदि कोही त्यस्तो सोच्नुहुन्छ भने कृपया हात जोड्छौँ, आमाको कसम खानुहोस्, तपाईँहरू आफ्ना छोराछोरीको जीवन सम्झिनुहोस्, आफ्नो आमालाई सम्झिनुहोस्, आफ्नो बुवालाई सम्झिनुहोस्, आफ्नो पुस्तालाई सम्झिनुहोस्। भोलि यदि अमेरिकी सेना नेपाल आयो भने, भोलि एमसिसी नेपालमा आयो भने जसका लागि अहिले उहाँहरू खुरापात गर्दै हुनुहुन्छ नि, ड्याम्म घरभित्रकै गोली हान्यो, आँखै अगाडि बलात्कार गरिदियो भने के गर्नुहुन्छ तपाईँहरू त्यति बेला? त्यसकारण त्यो दिन नआओस् भन्नका लागि हामी लडिरहेको हो। र तपाईँ धमिलो पानीमा यदि कोही माछा मारेर कोही राजनीतिका रोटी सेक्ने प्रयत्नमा हुनुहुन्छ भने बिन्ती छ, नेपालप्रति गद्दारी नगरिदिनुहोस्। हामीले विनम्रतापूर्वक आग्रह गर्दछौँ, कृपया सकिन्छ राष्ट्रको पक्षमा बोलौँ, सकिँदैन घरभित्र मजाले सुतौँ, कोरोना फैलिरहेको छ, त्यो खुरापात गर्न सडकमा नआउँ। नागेन्द्र देवजी, तपाईँ जस्तो अन्य अभियन्ताहरू यसरी एकजुट भएर अगाडि बढ्न आवश्यक छ या छैन? तपाईँले एउटा जुन किसिमको सन्देश दिइरहनु भएको छ, यतिले मात्र पुग्छ अथवा अन्य अभियन्ताहरू पनि सँगै ल्याउने योजना के कसो छ? अरू आउन सक्छन् सक्दैनन् के छ? वास्तवमा भन्ने हो भने म सम्पूर्ण अभियन्तालाई के भन्न चाहन्छु भने, यदि देशको माया छ भने, यदि तपाईँ हाम्रै नेपाली दाजुभाइको गोलीबाट, हाम्रो प्रहरीको गोलीबाट हामी मर्न चाहन्छौँ, हामी एमसिसी लागू भएर अमेरिकी सैनिकको गोली हामी खाएर यहाँ मर्न चाहँदैनौँ, हाम्रै नेपाली दाजुभाइको गोली खाएर हामी मर्न तयार छौँ भनेर प्रयत्न गरेर ती आम जो पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, आफूले राष्ट्रवादी भन्नुहुन्छ, त्यस्ता अभियन्ताहरूलाई हामी आह्वान गरेका छौँ। विभिन्न सामाजिक सञ्जालबाट होस्, विभिन्न कार्यक्रमबाट होस्, हामीले आह्वान गरेका छौँ। यदि यो आन्दोलनको मुभमेन्टमा हामीले भनेका छौँ, हामी कसैको वादको सिर्जना होइन, हामी राष्ट्रहितको वादको सिर्जना, नेपाल आमाको वादलाई अगाडि सारेका छौँ, जो नेपाल हितको पक्षमा रहेको छ। हामी भन्न चाहन्छौँ, केही कसै साथीहरू अहिले लागि परेका छन्, एमसिसीको विरोध नगरिकन गुठीको आन्दोलनको मुभमेन्ट अगाडि बढाउने काम गरेका छन् केही साथीहरूले, हैन? त्यसको पनि हामी अगाडि गरेछौँ। हामीले कसैको विरोध गर्न खोजेको होइन, त्यसको पनि समर्थन गर्छौँ, समर्थन गर्छौँ। एमसिसी मुद्दा केन्द्रमा राखौँ। हामी भन्न के चाहन्छौँ, त्यो समर्थन हो। गुठी विधेयक भनेको यो देशको परम्परा शक्ति तहस गराउने हो, हामी त्यसलाई समर्थन गर्छौँ। तर परम्परा भन्दा पनि देश नरहने स्थिति आयो अहिले। देश रहे पो परम्परा शक्ति रहन्छ, देश रहे पो यहाँ हामी आम नेपाली जनता भनेर हाँसी खुसी गर्न। सबभन्दा ठुलो मुद्दा भनेको एमसिसी खारेज गर्नको निमित्त हामी सम्पूर्ण अभियन्ताहरूलाई यहाँ आइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति मात्र होइन, हिजो सरिता गिरीको घरमा हामीले घेरेका थियौँ। त्यसबाट एउटा बब्लुजी जस्तै तपाईँलाई के कुरा, जस्तै त्यो अवस्थामा तपाईँ भनौँ न अगाडि नै बढेर एउटा चाहिँ गेटमा चाहिँ लात्ती नै हान्ने किसिमको एउटा अवस्था त्यहाँसम्मको सिर्जना भयो भनौँ न, त्यसले चाहिँ एउटा कस्तो किसिमको मेसेज दिएला अथवा त्योसम्म गर्नै पर्ने बाध्यता देख्नुभयो कि तपाईँहरूले, अथवा त्यो नगरी नहुने भयो भन्ने किसिमको गर्नुभयो कि के हो? अब आजसम्म हेर्ने हो भने कयौँ भ्रष्टाचारी केसहरू
कयौँ त्यस्ता मुद्दाहरू देशका मुद्दाहरू आएन। तर हामी अभियन्ताहरू हो जाँदाखेरि हामी युवाहरू नै अथवा प्रोटेस्टर जो हुन्छौँ स्वतन्त्र नागरिकहरूले सडकमा कराइरहँदाखेरि उहाँहरू चाहिँ आफ्नो घरमा भनौँ न एसीमा फ्यानमा मजाले सुतिरहेको हुन्छ। त्यसले कुनै पनि उहाँहरूलाई चाहिँ केही पनि रिफ्लेक्ट जस्तो गरिरहेको हुँदैन कि आखिरमा चाहिँ उहाँहरूलाई पनि डर एउटा कसरी देखाउने त, गलत कुरा बोल्दैछु भने एउटा मनमा डर पनि हुनुपर्छ उहाँहरूलाई। त्यो मात्र एउटा डर देखाउनलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यसलाई गरेको हो। त्यो चाहिँ हिंसात्मक रूपले होइन, उहाँलाई काट्छु मार्छु भन्ने रूपले होइन, उहाँलाई पनि एउटा डर होस्, उहाँलाई पनि एउटा मनभित्र चाहिँ देशको लागि बोल्दा नराम्रो बोल्दाखेरि नेपालीले चाहिँ केही न केही गर्छ है होइन, हाम्रो विरुद्ध बोल्छ है भन्ने कुरा एउटा साङ्केतिक जाओस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ गरेको। नभए आजसम्म त हामीले शान्तिपूर्ण गरि नै राखेको छौँ। उश्रृङ्खला अलि भड्किलो जस्तो भएन र त्यो? अब तपाईँको यो चाहिँ हल्का चाहिँ भन्यो भने उश्रृङ्खल आवेशमा चाहिँ होला, तर के भनेपछि आफ्नै देशको लागि चाहिँ सोच्नै पर्दाखेरि त्यो चाहिँ हामीले देशको लागि चाहिँ आफ्नो त्यो माया देखाएको हो, हामीले त्यो कुनै दुश्मनी चाहिँ देखाएको होइन। यो वास्तवमा उश्रृङ्खल होइन के, देश बचाउन निमित्त हिजो के अब हामी अङ्ग्रेज शासन लागू गर्ने त फेरि देशमा हिजो जसरी अङ्ग्रेज शासन विरुद्ध हामी नेपालीका वीर सन्तानहरूले जसरी अङ्ग्रेज विरुद्ध लडेका थियौँ, अहिले त्यही स्थिति आउला भनेर हामीले उश्रृङ्खल होइन। यो देश बचाउनको निमित्त हामी हरेक वीर गोर्खालीका सन्तान हौ। हामी हिजो पुर्खाले छोडेर गएका हात हतियार हाम्रो घरमा छ, हरेक नेपालीको घरमा छ। त्यो हात हतियार टल्काएर हामी फेरि सिमानामा गएर लड्न बाध्य नहोस् भनेर हामी त्यो सचेत गराउनको निमित्त हामी त्यो उश्रृङ्खल पाराले होइन, हामी केही चेतना दिन गएका थियौँ। हामी सर्तागिरीको मात्र घर होइन, जसले नेपाललाई विखण्डन गर्न खोजेका छन् ती नेताको घर पनि हामी घेर्ने प्रयत्न गर्छौँ। मधेसवादी भएर हामी त्यहाँ घर घेर्न गएका छैनौँ। सम्पूर्ण मधेसवादी रहनुभएका तराई, विशेष त मधेसभन्दा पनि तराईवासी भन्न चाहन्छु। हाम्रो तराई पहाड र हिमालको भागमा रहेको नेपाल हो। तसर्थ म आम तराईवासी दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु, यदि नेपाललाई पहाडियाले पनि पहाडका केही राष्ट्रवादी भनौदाहरूले देशलाई विखण्डनतिर लान्छ भने हामी त्यसलाई पनि छोड्दैनौँ। को पहाड, को हिमाल, को तराई सबै एक नेपाली हो। हामी अहिले विभिन्न हामीलाई आरोप लगाएको छ मधेसको कारणले गर्दाखेरि एउटा मधेस चेलीमाथिबाट तराई चेलीमाथिबाट आक्रमण गर्ने शैली भयो भने हामी त्यसको पक्षमा होइनौँ। हामी सम्पूर्ण नेपाली जनताको पक्षमा छौँ। हामी तराईवासीको हितमा पनि छौँ, हामी पहाडीवासीको पनि हितमा छौँ, हामी सगरमाथामा रहेको हिमाली भागको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि पक्षमा छौँ। हामी आम नेपाली दाजुभाइहरूको पक्षमा छौँ। म एउटा मात्र विनम्रका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यसलाई उश्रृङ्खल बनाउने सरकारका केही पक्षहरू लागि परेका छन्। हामी सरकार विरोधी हौँ। यो सरकारले केही कमी कमजोरी काम गरेका छन्। हामी एउटा कुरा के प्रश्न भन्न चाहन्छौँ, समस्याको समाधान हुन्छ? समस्याको समाधान आम नेपाली जनताहरू जसरी 62-63 को आन्दोलनमा उत्रेका थिए, हिजो नयाँ नेपाल सिर्जना बनाउँछु भनेर आम नेपाली जनताले आह्वान गरेका थियो। आज खै त त्यो नेपाली, त्यो नयाँ नेपाल भनेर सिर्जना गरेको अवस्था हो। तसर्थ आम नेपाली हामी हेर्नुहोस्, पृष्ठभूमि हेमराजजी फरक पाटोको राजनीति गर्छौँ, उहाँ फरक पाटोको, म फरक पाटो। अहिले नेपाल आमालाई बचाउनको निमित्त नेपाल आमा धुरु रहेकी छिन्, उहाँको मलम पट्टी लाउनको निमित्त हाम्रो ऐक्यबद्धताको जरुरी रहेको कारणले गर्दा हामी तपाईँहरूको माझमा उपस्थित छौँ। म आम नेपाली युवाहरूलाई भन्न चाहन्छु, हामी यो देशको निमित्त, हामी अखण्ड नेपालको निमित्त, हाम्रो मुलुक नेपाल राख्नको निमित्त चाहे एमसीसी यो देशमा लागू गरे तापनि यदि नेपाल सरकारले एमसीसी लागू गर्छ भने हामीले भनेका छौँ, हेमराजजीले पनि कलम समात्नुहुन्छ होला, मैले पनि कलम समातेर आए, आजको दिनमा उपस्थित भएका छु। बब्लुजीले पनि कलम समातेर उपस्थित हुनुभएका छ। यो कलम समात्ने हातले हामीलाई बन्दुक थमाउने काम यो सरकारले गरिरहेको छ। यति म भन्न चाहन्छु, तपाईँले च्यालेन्जको रूपमा हेर्नुहुन्छ भने यो च्यालेन्ज हामीलाई स्वीकार छ। आम नेपाली जनताहरूले हामीलाई साथ दिनुहुनेछ कि देशको हितको लागि हामी लडेका छौँ। हामी सुन्नुहोस्, तपाईँलाई म प्रश्न गर्दा भोलि हेमराजजी यो मावलबाट कुनै मन्त्री पदको निमित्त आएको होइन, म पनि यो मावलबाट कुनै राजनीतिक पृष्ठभूमि बनाएर मलाई पनि कुनै पदको निमित्त होइन, बब्लुजी पनि आफ्नो पदको निमित्त होइन। हामी जुन दिन समृद्ध नेपाल, विकसित मुलुक नेपाल भन्छ नि, त्यो दिनबाट हामी आफ्नो घर फर्केर हलो जोतेर आफ्नो उर्वरा शक्ति भएको क्षमता धरती माताको जुन हाम्रो बारी छ, त्यो बारीमा हामी मकै, धान, गहुँ
इत्यादि हामी फलाएर त्यसमा रमाएर बस्नेछौँ भन्ने प्रयत्न अहिले गर्नेछौँ। त एमसिसीको लागि तपाईँहरू एक हुनु भएको छ, त्यहाँ पछाडिको तपाईँहरूको आफ्नो एजेन्डा त त्यो बाँकी त होला नि त। छ त्यो पछि आफ्नो त्यो कुरा छोडेर पहिला तपाईँ खेतबारीमा होइन खेती गर्न सक्नु यदि नेपालमा त्यागेर? त्यो होइन मैले भन्न अहिले त नेपाल बचाउनु जरुरी छ नि त छ उहाँको राजनीति गरौँला त्यसपछि आफ्नो धारणा छ त्यसपछि पहिला नेपाल बचाउनुको निमित्त हामीले भनेका छौँ नेपाल बचाउँ नेपाल यसमा म भनिदिन्छु है तपाईँलाई भन्छु हो हामी एमसिसी खारेज भयो भने 10 अरबको हिसाब किताब देखायो भने प्रधानमन्त्री मन्त्रीले आफ्नो तलब नलिएर 10,000मा जाडे भने खेती गर्न जान तयार छौँ। सक्छन् गर्न, हिम्मत छ, दम छ, छोडिदिन्छौँ, कहीँ लाग्दैनौँ, एक शब्द चुइक्क बोल्दैनौँ। एमसिसी खारेज गरून्, लिप्लेक लुम्पिया दुराएर कालापानी ल्याउनका लागि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालुन्, युद्धको आह्वान गरून्, हामी सिपाही बन्न तयार छौँ। सरकारले आह्वान गरोस् लप्सीफिटदेखि भारतसम्म रोड खाड्न हामी तयार छौँ। कन्न साब्बल बिल्चा फाउडा लिएर खाड्न तयार छौँ, त्यो पनि खेतीपाती हो। सरकारले आह्वान गरोस् सिमानामा हामी जङ्गे पिलर बनेर उभिनेछौँ। सरकार आह्वान गरोस् खड्ग होलीका लागि आजीवन छोरा बाउ बाजे जस्तै बनेर पाल्न तयार छौँ। तर हाम्रा माग सुनवाई गर्नुपर्छ। एमसिसी सरकारले खारेज गरोस्, लिपुलेक लिम्पिया दुरा र कालापानी ल्याओस्, भ्रष्टाचारको अन्त्य गरोस्, 10 अरबको हिसाब किताब देखाओस्, कोरोना नियन्त्रणका लागि मापदण्ड ल्याओस्। 1105 जना हिजो थिए, आज कति पुगे मैले हेर्न पाएको छैन। ले मात्रै लकडाउनको बेला आत्महत्या गरेको छ। र तपाईँ भन्नुहुन्छ तपाईँ एमसिसीको आन्दोलनपछि खेतबारीमा हलो जोत्नुहुन्छ। हो, हाम्रा पुर्खाले जोतेका हुन्, हामी जोत्न तयार छौँ। हलो होइन, आधुनिक ट्र्याक्टर जोतौँला, खेती गरौँला गर्न हामी तयार छौँ। सरकार चलाउने हामीलाई मोहै छैन। प्रधानमन्त्री मन्त्री बनाउला भन्ने मोहै छैन, लोभै छैन। लोभ हुने हो भने त यही पार्टीभित्र घुसेर त्यही चुप्प बसेर हजुर भनेर हात जोडेर पाउ जोडेर अमेरिकी एम्बेसीतिर गएर भारतीय एम्बेसीतिर गएर डलर खान्थ्यौँ होला नि। हेमराज जी, तपाईँ एउटा युवा हुनुहुन्छ, एक त समय खर्च भइरहेको छ, एक त बिस्तारै उमेर पनि ढल्किँदै जाला, अथवा तपाईँहरूले यसकै विरुद्धमा लागिरहने, उहाँ सरकारले मागहरू पुरा नगरिदिरहने, सरकार एक तरकारी लागिरहने, तपाईँहरू कुरीतिका विरुद्धमा लागिरहने कहिलेसम्म? लुटेर खान दिने भने तपाईँ यत्रो दुःखले कोरोनाको बेला मिडिया चलाइराख्नु भएको छ। तपाईँबाट सरकारले कर लिन्छ, त्यो करले BMW गाडी किन्ने भन्ने तरिका हो, सिस्टम हो, 1 करोडको गलैँचा किन्ने 1 करोडको जिमखाना खोल्ने यो बेला। मान्छेले 1105 जनाले आत्महत्या गर्यो, तपाईँ लुट्न दिनुहुन्छ? होइन, ठिक छ भने सरकारले राम्रो काम गरोस्। रहर को आउँछ सडकमा? आज तपाईँको नरेन्द्र मोदीको विरुद्धमा मान्छे सडकमा आए देख्नुभयो? सी जिनपिङको विरुद्धमा सडकमा आएको कोही देख्नु भएको छ? दक्षिण कोरियाको राष्ट्रपतिको विरुद्धमा कोही सडकमा आएको देख्नु भएको छ? त जहाँ भ्रष्टाचार भइरहेछ त्यहीँ आन्दोलन भइरहेछ। लुटेर खान चाहिँ दिन है। परस्ट तपाईँको मिडियाबाट हामी तिनैजनाको तर्फबाट च्यालेन्ज भयो, लुट्यो भने देश लुट्नेका गर्दन काटिन्छन्, चाहे जोसुकै होस्। देश लुट्ने मेरै घरका मेरै दाइ भाइ भए पनि छोडिन्न। यो कुरा लेखिदिनुहोस् र भनिदिनुहोस्। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा जस्तै हेमराजजीले भन्नुभएको थियो, सरिता गिरीको एउटा स्ट्याटस हाल्नुभएको थियो तपाईँले, सरिता गिरीको घर घेरियो र म कुनै पार्टीको भनौँ कसैको झोले होइन भनेर भन्दाखेरि कसरी आफूले आफूलाई कतिको चुनौतीपूर्ण ठानिरहनु भएको छ? चुनौतीपूर्ण के गरे सुरु? अपराध गरेको भए, डकैती गरेको भए, लुटेको भए, बलात्कार गरेको भए, राष्ट्रद्रोह गरेको भए, भ्रष्टाचार गरेको भए चुनौतीपूर्ण कुरा हुन्थ्यो। मैले केही गरेकै छैन। मैले भनेको के हो भने मैले भनिसकेँ नि, गलत गऱ्यो भने मेरै बुवा भए पनि मेरै दाजुभाइ भए पनि छोड्दैन। म भनेपछि सरिता गिरी कुन्ड्याङको मुला हुन्। ठिक छ, मेरो दर्शन होला, मेरो फिलोसोफी होला, म कम्युनिस्टपनालाई मान्छु होला, अथवा म केही गर्छु होला, त्यो मेरो आफ्नो बाटो हो। अनि त्यो म मान्छु भन्दैमा मेरा तिनीहरू के बुयो होला फलाना भन्दै सबै जी हजुरी गर्ने, हात जोड्ने, ठिक छ भन्ने, त्यो गर्न मिल्छ मेरो नैतिकताले? म एक युवा हुनुको नाताले छ। चुनौती त तपाईँलाई पनि छ, मलाई पनि छ। तपाईँ कुनै बेला एक्सपायर हुने हो, म कुनै बेला एक्सपायर हुने हो, कति बेला चाहिँ हामी मृत्युको महासत्यमा जाने हो कसैलाई थाहा छैन नि त। त्यसकारण मृत्युसँग डराउन कसैलाई छुट छैन। हामी बाँचुन्जेल राष्ट्रका लागि बोल्छौँ। यो पनि मैले त अझ भनिसकेको छु कि प्रधानमन्त्री मन्त्रीका संसदका सबका स्यालेरी घटाएर 10,000मा जाडौँ, एमसिसी पारित नगरौँ, हामी काम गर्छौँ 10 वर्ष। 10 वर्ष राज्यका लागि खाना मात्रै खाएर, पानी खाएर कुन ठाउँमा काम गर्नुपर्छ काम गर्न तयार छौँ। यति भन्यो भने अब किन? ठिक छ, आज हामीले समग्र रूपमा तपाईँहरूको पछाडि के छ कसो छ भन्दाखेरि पनि तपाईँहरू जुन किसिमले आज चाहिँ आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढिरहनु भएको छ, त्यो विषयसँग सम्बन्धित रहेर आम नागरिकहरूमा सूचित गर्ने कार्य गऱ्यौँ र कार्यक्रमको अन्त्यमा छौँ हामी। र यो विषयमा तपाईँहरूसँग सम्बन्धित रहेर एमसिसीको विषयमा तपाईँले गरेका विभिन्न कार्यहरूको थप अपडेट हामी नागरिकहरूलाई दिने रहनेछौँ। कार्यक्रममा अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ बब्लुजी? अन्तिममा सबै युवाले चाहिँ यसमा साथ दिइदिनु होला। यो चाहिँ राष्ट्रको मुद्दा हो र राष्ट्र सबैको हो, हाम्रो मात्र दायित्व बन्दैन, यो तपाईँहरूको पनि दायित्व बन्छ र दायित्व सबैको
हुनाले र राष्ट्रिय सबैले बचाउनुपर्छ किनकि भने हामी यही राष्ट्रमा बस्ने हो, हामी नेपाली भएर नै बस्ने हो। त्यही भएर सबैजनाले यसमा साथ र हौसला दिइदिनु होला भन्न चाहन्छु र आफ्नो आफ्नो ठाउँबाट यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने ठाउँमा चाहिँ सकेको आर्थिक भौतिक र उपस्थिति भए पनि चाहिँ सहयोग गरिदिनु होला भन्नलाई चाहन्छु। हुन्छ, जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ तपाईँहरूको साथ समर्थन र तपाईँहरू जुन किसिमले अगाडि बढ्नु, यो कहीँ कतै पनि तपाईँहरूमा मनमुटाव नहोस् र यो आम नागरिकहरूको लागि एउटा राम्रो सन्देश र सदैव चाहिँ एउटा नागरिकहरूको हितको लागि अगाडि बुलन्द आवाज उठाइ नै रहनुहोस् भन्ने पनि हाम्रो शुभकामना छ। कार्यक्रमको लागि तपाईँहरूले समय दिनुभयो, त्यसको लागि तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद। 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 नमस्कार, जय देश।